दर्शकवृन्द नमस्कार. हामी यति बेला चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अहिले पछिल्लो अवस्था के छ भन्ने जानकारी गराउनका लागि यो रङ्गशाला निर्माणाधीन रहेको स्थानमा आइपुगेका छौँ. हामीले रङ्गशालाको अहिलेको अवस्थाको विषयमा सामान्यतया भित्रको अवस्था के छ भनेर श्रव्य दृश्य छायाङ्कन गरेका छौँ. उहाँले नै हेरेर उहाँ यहाँ उपस्थित भएर उहाँको गाइडलाइन अनुसारै यसमा हामीले माटो इन्टरनेसनल हाम्रो इन्टरनेसनल जमिनको सतह डाउन भएको कारणले बाहिर पानी ड्रेन कभर भनेको यही ड्रेनले हामी यहाँ जस्तो छुट्याएको छ थाहा हुन्छ. मेटेरियलै छुट्ने हो देखिराखेरि ग्राउन्ड जस्तो देखिन्छ. त्यो मटेरियल पनि दीर्घान्तमा बनेर तयार पानी नपाएर हजुरको शुभ नाम. मेरो रामचन्द्र बस्ताकोटी. रामचन्द्र बस्ताकोटी यही ठाउँ हो हजुर. हाम्रो 16 नम्बर हो. यही रङ्गशाला छिमेकी के छ त अब यो रङ्गशाला त नबन्ने जस्तो कुरो आयो. फेरि यहाँका स्थानीय केही कुरा सुन्दा अब बन्छ, सरकारले बनाउँछ भन्ने कुरा पनि आयो. खासमा किन यस्तो राजनीतिक खिचातानी भयो एउटा विकास जस्तो कुरोमा पनि? होइन, रङ्गशाला नबन्ने कुरामा त कुनै दुविधा छँदै छैन. हिजोको दिनमा पनि हाम्रो चाहिँ जुन अघि नै हाम्रो प्रकाश खडेलजीले जुन गाउनुभयो बाटोको मुद्दामा, त्यो बेलामा तपाईँहरूले हाम्रो एउटा प्रमुख नारा हेर्नुभयो भने रङ्गशाला बन्नै पर्छ भन्ने चाहिँ हाम्रो प्रमुख नारा थियो. त्यो किन थियो भनेदेखि यो भनेको धेरै ठुलो महत्त्वाकाङ्क्षी चाहिँ एउटा चाहिँ परियोजना भयो. त्यो भनेको स्थानीय जनताले त्यो मुसर बस्ती यस्तो सामाजिक काम गरे जस्तो होइन यो. त्यो भएर यो चाहिँ नि धर्मसन्तले फाउन्डेसनबाट सम्भव हुन्छ भन्ने हामीले त्यो बेलामा लागेकै थिएन. त्यसले गर्दा तपाईँहरूले ख्याल गर्नुभयो होला, त्यो बेलाको हेर्नुभयो भने हेर्नु होला, रङ्गशाला बन्नै पर्छ भने किन बनाउँदैन नि हामीले, बिचमा यस्तो हुनसक्छ है भन्ने कुरा चाहिँ हामीलाई एउटा थियो. र स्थानीयसँग जुन प्रकाश भाइले भन्नुभयो बाटो मैले रोकेँ है सर, यहाँलाई तपाईँहरूको विगतमा गरेको अनुमान ठ्याक्कै मिल्यो. अब पनि त्यस्तै अनुमान गरिदिनुहोस् न. यो स्थानीय सरकारले बनाउँछु भनेको छ, केन्द्र सरकारले सहयोग गर्छु भनेको छ, प्रदेश सरकारले लगानी गर्छु भनेको छ, अब चाहिँ ठ्याक्कै बन्छ कि फेरि यस्तै किसिमको राजनीति खिचातानी होला? होइन, बन्नलाई अब निश्चित छ. यो धुर्म सुन्तलीले भने जस्तो 2 वर्ष कम्प्लिट गर्छु भने जस्तो चाहिँ त्यो सम्भव हुँदैन. त्यो अझै पनि सरकारले पनि विभिन्न बजेट एकै ठाउँ गर्ने कुरो पनि हुँदैन. त्यहाँ स्थानीय सरकारदेखि लिएर प्रदेशसम्म केन्द्रसम्म गर्दाखेरि केही समय लाग्छ, तर पक्का बन्छ. अनि त्यसपछि गएर जुन जुन धुर्म सुन्तली फाउन्डेसनले स्थानीयसँग केही पनि सरकार राख्ने उसले प्रयासै गरेकै थिएन. ए, तपाईँलाई इग्नोर गरेर अगाडि बढाएको थियो फाउन्डेसन? एकदमै इग्नोर. हामीले मात्र होइन, तपाईँले हेर्नुहुन्छ, अनिल अधिकारी बागमती प्रदेश क्रिकेटको चाहिँ सचिवी हुनुहुन्छ, उहाँले हेर्नुहोस् न. उहाँले क्रिकेटको चाहिँ उहाँहरू आएर प्रतिचोटि गर्दाखेरि कुनै पनि चाख राख्नु हुँदैन उहाँहरू. ए, भनेपछि सर्वेसर्वा आफै महसुस गर्नु पनि पक्कै पनि स्थानीय सरकारले बनाउने भएपछि स्थानीयको चासो र स्थानीयलाई कसरी गर्नुपर्छ भन्ने कुरा पक्कै पनि उहाँले लिनुहुन्छ. स्थानीय सरकार लिनेछ र रङ्गशाला बन्न चाहिँ योभन्दा अझै गुणस्तरीय पनि बन्छ जस्तो हामीलाई लाग्छ. होइन, मैले फेरि यो प्रश्न गर्नु गर्नु खोजेँ यो गुणस्तरीय हिँड भनेर. तर यहाँ के छ भनेदेखि स्थानीयलाई बाइपास गरिएको कारणले गर्दाखेरि के छ त भित्र हो भन्ने खालको एउटा त्यो आशंकाहरू हुन्थ्यो नि, त्यो चाहिँ अब चाहिँ सायद नहोला. यो आर्थिक अपारदर्शिताको प्रश्नलाई लिएर खेलाडी जगतकै प्रतिनिधित्व गर्दै कोषाध्यक्षज्यूले निवेदन पनि हाल्नुभयो अख्तियारमा भन्ने कुरा आयो. अख्तियारसम्म जानुपर्छ भन्ने तपाईँहरूको चाहिँ माग हो कि तपाईँहरूको भनाइ हो कि होइन? तपाईँहरूसँग उहाँहरूको कोर्डिनेसन भएको थियो कि थिएन? यस्तो छ, अब अलिकति अगाडि थोरै कुरा कटाउनु पर्ने भयो यहाँहरूलाई. हजुर, जुन बेलामा हामीलाई अघि प्रकाश कणेल भाइले पनि भन्नुभयो जुन बाटोको जुन कुराहरू थियो, नितान्त हाम्रो चाहिँ नि स्थानीय र महानगरको थियो. बजार त मात्रै हामीले रङ्गशाला दिनुपर्ने थियो, किनभने रङ्गशाला भनेको त पछि आएको थियो नि त. बाटोको त हाम्रो अगाडि मुद्दा थियो हो. त्यो बेलाको कुरालाई लिएर पनि स्थानीय सरकार हुँदा हुँदै त्यो सानो कुरालाई लिएर इस्यु लिनु पहिलो कुरो धुरो फाउन्डेसनले हुँदैन. त्यसले गर्दाखेरि स्थानीयमा स्थानीयबाट कति त्यो चन्दा दिनेले त अलिक सोचेको त हुन्छ नि त. हुँदाखेरि चाहिँ एहे के रहेछ यहाँ भन्ने खालको चाहिँ, अनि त्यहाँबाट अलिकति चाहिँ परिवर्तन स्थिति भएकै हो. होइन, त्यसले गर्दाखेरि अब चाहिँ अब यो खालको नभएर र पारदर्शी कुरा गर्दाखेरि हामीले फाउन्डेसनमा आएर
कतिपटक है एउटा बच्चाको ट्रिटमेन्ट पनि आएको छ, वृद्ध भत्ता पनि आएको छ यहाँ, महिने मासिक रूपमा तपाईँले के कसरी पारदर्शित गर्नुपर्छ है, कि हामीले भन्न नपाउने त त्यो नपाउनु नि त्यो भन्दैमा हामीले चाहिँ एउटा बाटोको इस्यु बनाएर तपाईँको चाहिँ लगेर दुनियाँ गरेर चाहिँ हाम्रो साथीहरूलाई चाहिँ लगेर चाहिँ हिँडेर हामीसँग काम भयो भने त्यो आर्थिक पारिस हामीले गलत कुरो त गरेको थिएन नि, हामीले के हामीले दिएको पैसा हिसाब देखाउँ फेरि भन्नु पाउनु थिएन, त्यसले गर्दा होइन उहाँले खानुभयो घोटाला गर्नु भनेर मेरो आरोलमा पनि मेरो हैसियत छैन है, तैपनि कुरा यसरी यो हिसाबले चाहिँ उठ्दाखेरि देखाउनुपर्छ भन्ने कुरो चाहिँ हामी सबैको मागहरू अख्तियार पर्नु पनि सायद त्यस्तो धेरै कुराहरू भेटाउनेले नै गर्नुभयो होला, त्यसले गर्दाखेरि अब त्यो नराम्रो मान्नु पनि हुँदैन, उहाँले चोखिन ठाउँ त सक्नु अख्तियारले यहाँ भएको लगानीको दुधको दुध पानीको पानी छुट्याइदिनु पऱ्यो भने तपाईँको माग हो, त्यति नै हो, त्यही एउटा चाहिँ बच्चाको टिफिनबाट आएको नि एउटा वृद्ध भत्ता दिएको पैसाको पनि पारदर्शी हुनु पऱ्यो, यो पैसामा यो पैसा यसरी लगानी भयो भने देखिनु पऱ्यो, त्यति पैसा त भइदिइहाल्यो नि, अरू चाहिए पनि त होइन नि, त्यो भएन भने चाहिँ के गर्ने त अख्तियारले पनि काम गर्छ भन्ने के ग्यारेन्टी छ त, अख्तियारमा हजारौँ मुद्दाहरू अहिलेसम्म पनि पेन्डिङमै छ, मान्छे मरेर गइसके त्यसको सत्य तथ्य बाहिर आएको छैन, यो केस अख्तियारले हेर्छ र यसको सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा विश्वास छ तपाईँहरूलाई? यसो हो, हामीले पहिले कुरो त विश्वास गर्नुपर्ने हुन्छ, बाध्यता छ, बाध्यता छ सरकारमा हो, यदि गरेनन् भने र उहाँले चाहिँ पारिसत देखाउनु भने उहाँको क्यारियर उहाँले योभन्दा अगाडिका गएका कुराहरू त्यो पनि त छ नि, जनसमाजले जनसमाजमा पनि त एउटा चाहिँ उहाँको त हैसियत त देखिन्छ नि त, फेरि हामीले कारवाही नै ठुलो कुरो त होइन नि, होइन लगेर जेलै हाल्नुपर्छ भन्ने होइन, जनताले हिजोको दिनमा जुन बेला यो बार भएकोमा गाली गरेका थिए उहाँले अहिले त बुझ्नुभयो नि त भने धुर्म सुन्तलीले अहिले पनि त बुझ्ने अवस्था त छ नि त, स्पष्ट देखायो भने हामीले गल्ती गरेर रहन्छ नि भन्दाखेरि त उहाँ चाहिँ क्लिन हुने अवस्था छ नि, त्यसैले हामीले कानुन के गर्छ भन्नु भन्दा नि राम्रो गर्छ भन्ने विश्वास गर्नु पर्छ। अब यहाँले उठाएका प्रश्नको सम्बोधन गरेर आय व्यय विवरण जस्ताको तस्तै पारदर्शी ढङ्गबाट सार्वजनिक भयो र महानगरपालिकासँग सम्झौता भयो भने तपाईँहरू धुर्मु सुन्तलीलाई फुलमाला लगाएर विदा गर्न तयार हुनुहुन्छ? होइन, उहाँले यति राम्रो कामहरू सुरुवात गराइदिनु भयो, उहाँको प्रक्रियामा केही त्रुटि भयो होला अथवा के भयो होला, हजुर उहाँ एकदम क्लिन भन्नुभयो भने त हामीले उहाँसँग के विरोध छ र व्यक्तिगत रूपमा त होइन, एउटा हाम्रो कलाकार अहिले पनि उहाँले चाहिँ कुनै चाहिँ राम्रो ल्याउनु भयो भने हामी हेरिदिन्छौँ हो, होइन त्यो त त्यो हामीलाई व्यक्तिगत रेसिपी त होइन नि, त्यो हामी त्यसरी उहाँ क्लिन हुन्छ भनेदेखि त्यसमा त्यहाँ ठुलो कुरो छैन, उहाँको कलाकारिता उहाँको योगदानको तपाईँ प्रशंसा गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, तर फाउन्डेसनबाट भएका गल्ती कमी कमजोरी चाहिँ सच्याउनु पऱ्यो, सुधार्नु पऱ्यो, जनताको माझमा माफी माग्नु पऱ्यो, जे हो त्यो देखाइदिनु पऱ्यो, यति कुरा त गर्न पाइन्छ नि होइन, यो लोकतान्त्रिक गणतन्त्र एकदम मजा छ, त्यही हो उहाँहरू क्लिन हुने अवस्था छ, जति सक्दो उहाँहरू क्लिन भइदिनु भयो भने अझ यो मिडियाबाट हुने न धेरै कुराहरू जस्तो पहिला हामीलाई आउँथ्यो अहिले उहाँहरू आइरहेछ नि, त्यो नआओस् भन्ने चाहिँ बन्द हुन्छ, त्यो हुन्छ यो हुन्छ हस्, यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो, आभार व्यक्त गर्छौँ हस्, धन्यवाद तपाईँ नेपाल पुकार लगायत अन्य च्यानलहरूमा पनि र हाम्रो यो जुन स्थानीय कुराहरू तपाईँले एउटा सञ्चार माध्यमबाट मिडियाबाट पुऱ्याइदिनु भयो त्यसलाई तपाईँलाई यहाँलाई धेरै धेरै धन्यवाद। सुरेजी हुन्छ हुन्छ, क्रिकेट मन्त्री क्रिकेट ग्राउन्ड छ नि बिचको स्ट्यान्डर्ड इन्टरनेसनल नै हो कि हाम्रो इन्टरनेसनल उहाँले नै हेरेर उहाँ यहाँ उपस्थित भएर उहाँको गाइडलाइन अनुसार यसमा हाल्ने माटो यसलाई चाहिँ पानी पुर्याउन नसकेर पानी नै भएको छैन, यो डुबो चाहिँ यसरी मर्न थाल्यो, अनि नेचुरल दुबो राख्ने कि अर्को दुबो राख्ने यो नेचुरल राख्नु अर्को पनि हुन्छ नि दुबो त, तर यही चाहिँ भनेर उसले यही नै भनेको यही नै दुबो, यो त पछि कार्पेट जसरी यस्तो कटिङ हुन्छ कटर कटरले काटेको हो, दुई वर्षसम्म चाहिँ यो झार गोडिरहनु पर्यो चाहिँ यसले खानु पर्छ, ए यहाँ त अहिले गोडमेल पनि सबै गर्नु हेर्दाहरू धेरै छ हतार भइसक्यो, हजुरको चाहिँ यो खुल्ला थियो भने धेरै ठुलो देखिन्थ्यो, पहेँलो पहेँलो हुन थालेको पानी नपाएर Thank you.
ड्रेन कभर भनेको यही ड्रेनले हामी यहाँ जस्तै छुट्याएको छ थाहा हुँदैन मटेरियलै छुट्ने हो देखिँदाखेरि ग्राउन्ड जस्तै देखिन्छ त्यो मटेरियल पनि दीर्घाञ्चमा बनेर तयार यसलाई चाहिँ पानी पुर्याउन नसकेर पानी नै भएको छैन यो डुबो चाहिँ फेरि मर्न अनि नेचुरल दुबो राख्नु त अर्को दुबो राख्नु यसको पछि यो नेचुरल राख्नु अर्को पनि हुन्छ नि दुबो त तर यही चाहिँ भनेर उसले यही नै भनेको यही नै दुबो यो त पछि कार्पेट जसरी यस्तो कटिङ हुन्छ कटर कटरले काटेको दुई वर्षसम्म चाहिँ यो झार गोडिरहनु पर्यो यसले खाँदो छ यहाँ त अहिले गोडमेल पनि सबै गर्नु